विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने आज पनि नेपाली विषय अन्तर्गत भाषा तत्त्वको काल र पक्षसँग सम्बन्धित रहेको सिकाइ सामग्री सहित उपस्थित भएको छु। यहाँहरूलाई यो शुभ बिहानीमा हार्दिक स्वागत गर्दै आजको यो सामग्री मार्फत विद्यार्थी भाइ बहिनीहरू हामी कालको परिचय, पक्षको परिचय, कालका विभिन्न पक्षहरूको परिचय र कालका विभिन्न पक्षका क्रियापदहरूको निर्माण कसरी गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूले यस क्रियाकलापलाई ध्यान दिएर सुनेर आफ्नो काल र पक्षसँग सम्बन्धित अवधारणा बलियो बनाउन र कुनै दुविधा भए ती दुविधाहरू मेटाउने प्रयत्न गर्न हुन म आग्रह गर्दै अब विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी काल भनेको के हो, कालको परिचय को जानकारी गरौँ, छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही नमुना वाक्यहरू देख्नु भएको छ, उदाहरणहरू देख्नु भएको छ। म विद्यालय गएँ, उहाँ घरमा आउनुभएछ, तिनीहरू भलिबल खेल्दै थिए, नृत्य गर्दैछ, तपाईँ कहाँ जानुभएको थियो, उहाँ पोखरा जानुहुनेछ, ऊ भोलि आउनेछ। यी नमुना वाक्य हुन् र यी वाक्यहरूको आधारमा हामी काल भनेको के हो भन्ने कुरा पहिचान गर्छौँ। क्रियापदले बुझाउने समयलाई वा क्रियापदको अवस्थालाई नै काल भनिन्छ। सामान्य बोलचालको भाषामा काल भनेको समय हो, बेला पनि हो। काललाई अब अर्थका हिसाबले हेर्दाखेरि त काल चाहिँ यो अनेकार्थिक शब्दमा पर्दछ। कालले मृत्यु वा मरण पनि भन्ने गरिन्छ। तर व्याकरणात्मक प्रयोजनका लागि, व्याकरणात्मक प्रयोजनमा हेर्दा, भाषा तत्त्वको आधारमा हेर्दा काल भन्नाले समय बुझाउने क्रियापदको रूप वा रूपावलीलाई बुझाउँछ। अर्थात् काल भनेको समय बुझाउने क्रियापदको रूप वा रूपावली भन्ने बुझ्नु पर्दछ। व्याकरणकारहरूले काललाई विशेष गरी दुई किसिमको भूत र अभूत काल गरेर वर्गीकरण गरेका छन् र अभूत काललाई पनि फेरि वर्तमान र भविष्यत काल गरेर वर्गीकरण गरेको पाइन्छ। हामी यहाँ कालको वर्गीकरण तीन प्रकारले गरेको छ र त्यो तीन प्रकारको कालको व्याकरण चाहिँ कालको वर्गीकरणका विषयमा छलफल गर्छौँ। काल तीन प्रकारका हुन्छन्: वर्तमान काल, भूतकाल र भविष्यत काल। वर्तमान काल चलिरहेको समय हो, जसको उदाहरण विद्यार्थी भाइ बहिनीहरू, हामी विद्यालय जान्छौँ। भूतकाल हामी विद्यालय गयौँ, भविष्यत काल हामी विद्यालय जानेछौँ। अर्थात् वर्तमान काल भन्नाले हामी विद्यालय जान्छौँ, चलिरहेको समय बुझाउने क्रियाको रूपलाई वर्तमान काल भनिन्छ। हामी विद्यालय गयौँ, बितेको समय बताएको छ, बितेको समय बताउने क्रियाको रूपलाई भूतकाल भनिन्छ। हामी विद्यालय जानेछौँ, आउने समय बताउने क्रियाको रूपलाई भविष्यत काल भनेर भनिनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब पक्ष काल त यहाँहरूले चिन्नुभयो, पक्ष भनेको के हो त भन्ने विषयमा पनि हामी छलफल गरौँ। फेरि पनि केही नमुना उदाहरणहरू विद्यार्थी भाइ बहिनीहरूले यहाँ देख्न सक्नुहुनेछ। आर्य खाना खान्छ, हामी पोखरा जाँदै थियौँ, उनीहरू स्वर्गकी अप्सरा रारा घुम्न गएछन्, ध्रुव सधैँ रक्सी पिउँथ्यो, भाइ घरको नक्सा कोर्दैछ, विवेकले सफ्टवेयरको काम गरेको छ, उसले खाना खायो, बहिनी खाना बनाउँदै थिए, उसले गाडीको इन्जिन बनाएको छ, रमेश दशैंमा नेपाल आउनेछन्, गीता तिहारमा छोराछोरी घर परिवारसँग रमाउँदै हुनेछिन्, उनीहरू सपरिवार मुक्तिनाथ दर्शन गर्न गएका हुनेछन्। यी वाक्यमा प्रयुक्त
प्रयोग भएका क्रियापदहरू खान्छ, जाँदै थियौं, गएछन्, पिउँथ्यो, कोर्दैछ, गरेको छ, खायो, बनाउँदै थिए, बनाएको थियो, आउनेछन्, हुनेछिन्, हुनेछन् जस्ता क्रियाका रूपले, क्रियापदले कालभित्रको विशेष अवस्था अथवा विभिन्न परिस्थिति परिवेशलाई बुझाएका छन्। विभिन्न कालभित्रका विशेष अवस्थालाई बुझाएका छन्। यसरी कालभित्रको पनि विशेष अवस्था बुझाउने क्रियाको रूपलाई पक्ष भनिन्छ। अर्थात् क्रियापदबाट व्यक्त हुने कालका सूक्ष्म भेदलाई नै पक्ष भनिन्छ। यसरी हामी पक्षको पहिचान गर्न सक्छौं। पक्ष चाहिँ कालभित्रको पनि विशेष अवस्था हो भनेर हामीले बुझ्दा सजिलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, पक्षको वर्गीकरण नेपाली व्याकरणमा पक्षको वर्गीकरण सामान्यतया 5 प्रकारका पक्ष हुन्छन् भनेर गरिएको छ, जसमा सामान्य पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्ष, अज्ञात पक्ष र अव्यस्त पक्ष गरेर 5 प्रकारका पक्ष रहेका छन्। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब हामी काल र पक्षको अध्ययन गरौँ, त्यस विषयमा छलफल गरौँ। यहाँ वर्तमान काल र वर्तमान कालसँग सम्बन्धित पक्षको विषयमा उल्लेख गरिएको छ। म आउँछु, हामी गृह कार्य गर्दैछौँ, उसले गृह कार्य गरेको छ, उनीहरू नृत्य गर्छन्, हामी गान भजन गर्छौँ, आमा खाना बनाउँदै हुनुहुन्छ। यो वाक्यमा यी उदाहरणका निम्ति पेश गरिएका, उल्लेख गरिएका वाक्यहरूमा प्रयोग भएका आउँछु, गर्दैछौँ, गरेको छ, गर्छन्, गर्छौँ, हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ जस्ता क्रियापदहरूले चलिरहेको समय बुझाएका छन्। त्यसैले यी वर्तमान कालका वाक्य हुन्, वा चलिरहेको समय, अहिलेको बेला बुझाउने काल नै वर्तमान काल हो। र वर्तमान कालको पक्षको वर्गीकरण, वर्तमान कालमा विशेष गरी 3 वटा पक्ष रहेका हुन्छन् विद्यार्थी भाइ बहिनीहरू, सामान्य, पूर्ण र अपूर्ण। सामान्य पक्ष उदाहरण हेरौँ विद्यार्थी भाइ बहिनीहरू। बहिनी विद्यालय जान्छन्, भाइ फुटबल खेल्छ। वर्तमान चलिरहेको समयमा सामान्य ढङ्गले, सामान्य अवस्था, चलिरहेको समयको सामान्य अवस्था बोध गराउने क्रियाको रूपलाई सामान्य पक्ष भनिन्छ। या चाहिँ जान्छन् र खेल्छ, दुईवटा क्रियापदले सामान्य अवस्थामा कार्य भइरहेको, वर्तमान अवस्थामा सामान्य अवस्था रहेको कुरा बोध गराउँछ। यिनीहरू सामान्य पक्षका उदाहरण हुन्। त्यसै गरी पूर्ण पक्ष, बहिनी विद्यालय गएकी छिन्, भाइले फुटबल खेलेको छ। यहाँ प्रयोग भएका दुईवटा वाक्यमा, उदाहरणका निम्ति पेश गरिएका दुईवटा वाक्यमा प्रयोग भएका गएकी छन् र खेलेको छ क्रियापद चाहिँ ले यी वर्तमान कालका क्रियापद हुन्। वर्तमान काल भित्रको पनि विशेष अवस्था भनेको कार्य सम्पन्न भइसकेको, पूरा भइसकेको अवस्था, खेलिसकेको अवस्था, गएको अवस्था बताएको हुनाले यी पूर्ण वर्तमान कालका, वर्तमान कालमा पनि काम पूरा भइसकेको अवस्था बुझाउने चाहिँ पूर्ण पक्ष, वर्तमान कालको पूर्ण पक्ष भनेर मानिन्छ। र अपूर्ण पक्ष, अब अपूर्ण पक्ष, वर्तमान कालको अपूर्ण पक्ष भने चाहिँ पहिला उदाहरणमा छलफल गरौँ। बहिनी विद्यालय जाँदैछ, भाइ फुटबल खेल्दैछ। यी दुईवटा उदाहरणका निम्ति पेश गरिएका वाक्यहरूमा प्रयोग गरिएका जाँदैछ र खेल्दैछ क्रियापदले वर्तमान कालमा पनि काम भइरहेको, वर्तमान कालमा पनि काम निरन्तर चलिरहेको अवस्थालाई बोध गरेका छन्। त्यसैले यी चाहिँ अपूर्ण पक्ष हुन् विद्यार्थी भाइ बहिनीहरू। र सामान्य अवस्था रहेमा सामान्य पक्ष, काम पूरा भइसकेको बताएमा पूर्ण पक्ष, र काम अपूर्ण भएको अवस्थालाई अपूर्ण पक्ष भनिदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। अब त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, हामी भूतकाल र भूतकालसँग सम्बन्धित पक्षहरूको विषयमा छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले केही उदाहरणहरू देख्नु भएको छ। विवेश विद्यालय गयो, स्मृति गृह कार्य गर्दै थिइन्, उसले छिमेकीको सुन चोरेछ, उनीहरू नृत्य गर्थे, हामीले गान भजन गरेका थियौं, आमा खाना बनाउँदै हुनुहुन्थ्यो। यी वाक्यहरूमा प्रयोग भएका गयो, गर्दै थिइन्, चोरेछ,
गर्थे, गरेका थियौं, बनाउँदै हुनुहुन्थ्यो जस्ता क्रियापदहरूले बितेको समय बुझाएका छन्। त्यसैले यी वाक्यहरू भूतकालका वाक्य हुन्। अर्थात् बितेको समयमा काम भएको, हुँदै गरेको, पूरा भएको अवस्था बुझाउने क्रियाको रूपलाई भूतकाल भनिन्छ। भूतकालमा सामान्य, पूर्ण, अपूर्ण, अज्ञात, अभ्यस्त गरेर 5 प्रकारका पक्ष रहेका हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। वर्तमान काल र भविष्यत कालमा चाहिँ सामान्य, पूर्ण र अपूर्ण मात्रै 3 प्रकारका पक्ष हुन्छन् भने भूतकालीन क्रियापदका चाहिँ 5 प्रकारका पक्ष रहेका हुन्छन्, जसमा सामान्य पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्ष, अज्ञात र अभ्यस्त पक्ष। उदाहरण हेरौँ विद्यार्थी भाइ बहिनीहरू। बहिनी विद्यालय गइन्, भाइले फुटबल खेल्यो। यी सामान्य भूतकालका वाक्य हुन्। यहाँ प्रयोग भएका गइन् र खेल्यो क्रियापदले भूतकालमा सामान्य अवस्था रहेको, सामान्य अवस्थामा कार्य सम्पन्न भएको कुरालाई बोध गराएका छन्। त्यसैले यी सामान्य भूतकालका सामान्य पक्षका क्रियापद हुन्, वाक्य हुन्। भने दोस्रो, पूर्ण पक्ष, बहिनी विद्यालय गएकी थिइन्, मैले पढेको थिएँ। यहाँ गएकी थिइन् र पढेको थिएँ क्रियापदले भूतकालको समयमा, बितेको समयमा कार्य सम्पन्न भइसकेको कुरालाई बुझाउँछन्। त्यसैले यिनीहरू पूर्ण भूतकालीन वाक्यहरू हुन्। अर्थात् पूर्ण भूतकालको पक्षले, भूतकालको पूर्ण पक्षले बितेको समयमा पनि कार्य सम्पन्न भइसकेको कुरा चाहिँ बताउँछ। यसरी चाहिँ क्रियापदले, पूर्ण भूतकालको क्रियापदले भूतकाल, बितेको समयमा पनि कार्य सम्पन्न भइसकेको अवस्था बोध गराउँछ। विद्यार्थी भाइ बहिनीहरू, अपूर्ण पक्षका उदाहरणहरू हेरौँ। बहिनी विद्यालय जाँदै थिइन्, भाइ फुटबल खेल्दै थियो। यहाँ प्रयोग गरिएका जाँदै थिइन् र खेल्दै थियो, यी दुईवटा वाक्यमा आएका जाँदै थिइन् र खेल्दै थियो क्रियापदले, यी दुईवटा क्रियापदले बितेको समयमा पनि काम निरन्तर भइरहेको थियो, काम चलिरहेको थियो भन्ने अवस्थालाई बुझाएका छन्। त्यसैले यी अपूर्ण भूतकालका पक्ष हुन्। यी वाक्यहरू अपूर्ण पक्षसँग, भूतकालको अपूर्ण पक्षसँग सम्बन्धित रहेका छन्। र अर्को त्यस्तै, बहिनी मामा घर गइछे, भाइ उत्तीर्ण भएछ। अज्ञात पक्षसँग भाइ बहिनीहरू यहाँहरूले एरो मार्फत देख्न सक्नुहुन्छ। अज्ञात पक्षको सिधा, बहिनी मामा घर गइछे, भाइ उत्तीर्ण भएछ, प्रेमध्वज प्रधान मरेछन्। यी चाहिँ अज्ञात भूतकालीन वाक्यहरू हुन्। गइछे, भएछ, मरेछन् जस्ता क्रियापदले भूतकालमा काम पूरा भएर त्यसको नतिजा चाहिँ अहिले थाहा पाइयो, बितेको समयमा कार्य सम्पन्न भयो, कार्य सम्पन्न भइसकेपछि नतिजा थाहा पाइयो भने त्यो चाहिँ अज्ञात भूतकालको पक्ष हुन्छ, भूतकालको अज्ञात पक्ष हुन्छ हैन। अज्ञात, पहिला काम भएर पछि चाहिँ नतिजा ज्ञात भएको अज्ञात हो, त्यस्तो चाहिँ अज्ञात पक्ष अन्तर्गत पर्दछ। यसै गरी अभ्यस्त पक्ष, बहिनी सधैँ विद्यालय जान्थे, भाइ फुटबल खेल्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, यी दुईवटा उदाहरणमा, नमुनाका रूपमा पेश गरिएका उदाहरणमा प्रयोग भएका जान्थे र खेल्थ्यो दुईवटा क्रियापदले बितेको समयमा बानीको रूपमा रहेको, अभ्यस्त रहेको कुरालाई बुझाएको छ। त्यसैले यिनीहरू अभ्यस्त भूत हुन्। बितेको समयमा बानी रहेको तर अहिले छुटेको, त्यस्तो क्रियापदले बुझाएको अवस्थामा त्यो चाहिँ अभ्यस्त पक्ष हुन्छ। यो भूतकालको अभ्यस्त पक्ष। यस्ता धेरै उदाहरणहरू छन् विद्यार्थी भाइ बहिनीहरू। हामी धेरै झगडा गर्थ्यौँ, सानामा केटाकेटी अवस्थामा धेरै झगडा गर्थ्यौँ। यो भूतकालको चाहिँ अभ्यस्त पक्षको उदाहरण हो। दिनौँ मन्दिर जान्थ्यौँ, अभ्यस्त पक्षको उदाहरण हो। शनिबार आउने बित्तिकै हामी सबै साथीहरू मिलेर पौडी खेल्न जान्थ्यौँ, यो अभ्यस्त पक्ष हो हैन। वर्षको एक पटक पलाञ्चोक भगवतीको दर्शन गर्न गइन्थ्यो, अभ्यस्त पक्ष हो, अब अहिले छोडियो। र यसरी अभ्यस्त पक्ष भन्नाले बितेको समयमा, भूतकालको समयमा बानीको रूपमा रहेको, अहिले त्यो बानी छुटेको अवस्था बुझाउनेलाई अभ्यस्त पक्ष भनिन्छ। यसै गरी
अब विद्यार्थी भाइ बहिनीहरू हामी भविष्यकाल र यससँग सम्बन्धित पक्षहरूको विषयमा चर्चा गर्छौं, छलफल गर्छौं। भाइ आउनेछ, हामी गृह कार्य गर्दै हुनेछौं, उसले गृह कार्य गरेको हुनेछ, उनीहरू नृत्य गर्दै हुनेछन्, गर्नेछन्, हामी गान भजन गर्दै हुनेछौं। यी क्रियापदहरू, यी नमुनाका लागि पेश गरिएका, उदाहरणका लागि पेश गरिएका वाक्यमा प्रयोग भएका क्रियापदहरू आउनेछ, गर्दै हुनेछौं, गरेको हुनेछ, नृत्य गर्नेछन्, भजन गर्दै हुनेछौं जस्ता क्रियापदहरूले आउने समयको विभिन्न अवस्थालाई बुझाएका छन्। त्यसैले यी वाक्यहरू भविष्यकालसँग सम्बन्धित रहेका छन्। यसरी आउने समय बुझाउने क्रियापदको अवस्थालाई, रूपलाई, रूपावलीलाई भविष्यकाल भनिन्छ, अथवा भविष्यमा आउने समयमा काम हुँदै गरेको, काम हुने वा काम पूरा भएको बताउने क्रियाको रूपलाई नै भविष्यकाल भनिन्छ। र भविष्यकालमा तीनवटा पक्ष रहेका हुन्छन्। एउटा सामान्य पक्ष, काम हुने, काम हुँदै गरेको अपूर्ण पक्ष, काम पूरा भएको बताउने पूर्ण पक्ष गरेर तीन प्रकारका रहेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, सामान्य पक्षको चाहिँ यसो तल हेर्नुभयो भने त्यहाँ दुईवटा उदाहरणहरू रहेका छन्। बहिनी विद्यालय जानेछिन्, भाइ फुटबल खेल्नेछ। यहाँ प्रयोग गरिएका जानेछन् र खेल्नेछ दुईवटा क्रियापदले आउने समयमा काम हुने कुरा बताएको छ। त्यसैले यो सामान्य पक्ष हो। सामान्य भविष्यकालको सामान्य पक्ष हो। सामान्य पक्ष, भविष्यकालको सामान्य पक्षले आउने समयमा काम हुने कुरालाई बुझाउँदो रहेछ। यदि क्रियापदले आउने समयमा काम हुने कुरा बुझायो भने त्यो चाहिँ सामान्य पक्ष हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी पूर्ण पक्ष, बहिनी विद्यालय गएकी हुनेछिन्, भाइले फुटबल खेलेको हुनेछ। यहाँ प्रयोग भएको गएकी हुनेछिन् र खेलेको हुनेछ, यी दुईवटा क्रियापदले आउने समयमा काम पूरा भएको हुनेछ, काम पूरा भएको बताएको छ। त्यसैले यिनीहरू पूर्ण भविष्यकालका वाक्यहरू हुन्। पूर्ण भविष्यकाल हो। अपूर्ण भविष्यकाल, अपूर्ण पक्षमा बहिनी विद्यालय जाँदै हुनेछ, भाइ फुटबल खेल्दै हुनेछन्, हुनेछ। यहाँ प्रयोग भएका जाँदै हुनेछ र खेल्दै हुनेछ, यी दुईवटा क्रियापदले भविष्यकालमा अर्थात् आउने समयमा काम निरन्तर भइरहेको अवस्थालाई बुझाएका छन्। त्यसैले यी अपूर्ण भविष्यकालका क्रियापदहरू हुन्। यसरी विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले काल र तीनवटा काल र ती कालसँग सम्बन्धित पक्षहरूका उदाहरण सहित बुझ्नुभयो। अब हामी विद्यार्थी भाइ बहिनीहरू, अब हामी सबैभन्दा महत्त्वपूर्ण कुरा, काललाई पहिचान गरेर कालको पक्षलाई मात्रै पहिचान गरेर हुँदैन। यो कालको सिकाइ, कालसँग सम्बन्धित हामी अभ्यस्त बन्न सक्दैनौँ। यसका लागि विद्यार्थी भाइ बहिनीहरूले कालसँग सम्बन्धित क्रियापद कसरी निर्माण गर्ने, क्रियापद यहाँ भाइ बहिनीहरूले हामी स्पष्ट भइसक्यौँ, यहाँहरूले बुझिसक्नुभयो। क्रियापदले बुझाउने समयलाई नै काल भनिँदो रहेछ, अर्थात् काल भन्नु नै क्रियापदको रूप रहेछ भन्ने कुरा हामीले बुझिसकेपछि प्रत्येक काल र पक्षका क्रियापद कसरी निर्माण गर्ने भन्ने विषयमा हामी स्पष्ट हुनुपर्दछ। त्यो स्पष्ट हुन सक्यौं भने बल्ल हाम्रो यो काल र पक्षसँग सम्बन्धित अवधारणा स्पष्ट हुनेछ र सिकाइ बलियो हुन्छ। त्यसैले अब हाम्रो छलफल कालका विभिन्न पक्षको क्रियापदको निर्माण प्रक्रिया कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, यहाँ माथि काल लेखिएको छ, त्यसको चाहिँ नि सिधा एरोले वर्तमान, भूत र भविष्यकालतिर चाहिँ तेर्स्याइएको छ भने कालको ठिक्क तल पक्ष लेखिएको छ, त्यहाँ डाउन एरो देखाइएको छ। त्यो रेखा तलतिर झरेको छ, जसमा चाहिँ पक्षहरू सामान्य पक्ष, पूर्ण पक्ष, अपूर्ण पक्ष, अज्ञात पक्ष, अभ्यस्त पक्ष गरेर रहेका छन्। अब वर्तमान कालका विभिन्न पक्षका क्रियापदहरू सामान्य वर्तमान कालको क्रियापद कसरी बनाउने भन्ने विषयमा हामी छलफल गरौँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ चाहिँ सूत्रबद्ध गर्न खोजिएको छ। यहाँ ठाउँ सानो भएको हुनाले, स्लाइड मार्फत प्रेजेन्टेसन गरिएको हुनाले क्रियापदको चाहिँ
मैले उदाहरण पेश गरेको छैन, मौखिक रूपमा म विद्यार्थी भाइ बहिनीहरू समक्ष व्याख्या गर्नेछु। विद्यार्थी भाइ बहिनीहरूले यो सूत्रलाई आधार मानेर क्रियापद बनाउने प्रयत्न गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सामान्य वर्तमान कालको क्रियापद चाहिँ धातुको पछिल्तिर छ, छु, छन्, छे, छस्, छिन्, छौ, छौँ जस्ता प्रत्ययहरू लाग्दछन्। जस्तै चाहिँ भाइ विद्यालय जान्छ, हामी फुटबल खेल्छौँ, उनीहरू पढ्दैछन्, उनीहरू गृह कार्य गर्दैछन्, त खेल्दैछस्, उनी गीत गाउँदैछिन्, तिमीहरू गीत गाउँदैछौ जस्ता यी चाहिँ क्रियापदका रूपहरू हुन्। त्यस्तै गरेर पूर्ण पक्षमा धातुको पछिल्तिर एको, एकी, एका प्रत्यय लागेर त्यसपछि छका रूपहरू छ, छु, छन्, छे, छस्, छिन् आदि प्रत्ययहरू लागेका हुन्छन्। छौ, छौँ जस्ता प्रत्यय लागेका हुन्छन्। जस्तो चाहिँ मैले गीत गाएको छु, उसले फुटबल खेलेको छ, तिमीहरूले गृह कार्य गरेका छौ, उनले गीत गाएकी छिन्, उनले कथा लेखेकी छिन्, तिमीहरूले कथा लेखेका छौ, तिमीहरूले गृह कार्य गरेका छौ, गाएकी छिन्, खाएको छु, गरेको छु, यी चाहिँ पूर्ण वर्तमान कालका क्रियापदहरू हुन्। त्यसै गरी अपूर्ण वर्तमान कालको क्रियापद कसरी बनाउने? आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो क्रियापद बनाउँदा धातुको पछाडि तै दै प्रत्यय लागेर तै दै र छका रूपहरू चल्छन्। छ, छु, छन्, छे, छस्, छिन्, छौ, छौँ जस्तै हामीहरू नेपाली व्याकरण पढ्दैछौँ, सर हामीलाई नेपाली व्याकरण पढाउँदै हुनुहुन्छ, भाइ खेल्दैछ, बुबा रामायण वाचन गर्दै हुनुहुन्छ, आमा भात पकाउँदै हुनुहुन्छ, दिदी गृह कार्य गर्दैछिन्, यहाँ प्रयोग भएका गर्दै तै दै प्रत्यय लागेर बनेका क्रियापदहरू छन्। यी वर्तमान कालका क्रियापदहरू हुन्। अब विद्यार्थी भाइ बहिनीहरू, यसै गरी हामी भूतकालका विभिन्न पक्षको क्रियापद कसरी निर्माण गर्छौँ भन्ने विषयमा छलफल गर्छौँ। सामान्य भूतकालका क्रियापदहरू निर्माण गर्दा धातुको पछिल्तिर ए, यो, ई, यौ, यौँ, इस, ए, इन्, नु भयो जस्ता प्रत्ययहरू लाग्छन्। जस्तो मैले गीत गाएँ, उसले गीत गायो, उनीहरू खेल्न गए, बहिनी मामा घर गई, बुबा पसल जानुभयो, यी सामान्य भूतकालसँग सम्बन्धित वाक्य र क्रियापदहरू हुन्। पूर्ण भूतकालको क्रियापद बनाउँदा हामी धातुको पछिल्तिर एको, एकी, एका प्रत्यय लाउँछौँ र त्यसका पछिल्तिर समापक प्रत्ययको रूपमा ए, यु, ई, यौ आदि प्रत्ययहरू जोडिन्छ। यहाँनिर थी, थिए, थियो, थिई आदि प्रत्ययहरू हुनुपर्छ। र विद्यार्थी भाइ बहिनीहरू, एको, एकी, एकाको पछाडि थिए, थियो, थिई, यौ होइन, थीसँग चाहिँ विभिन्न रूपहरू जोडिँदै आएका हुन्छन्। र अब जस्तै उसले गीत गाएको थियो, म पोखरा गएको थिएँ, बुबाले रामायण वाचन गर्नुभएको थियो, दाई पोखराबाट आउनुभएको थियो, यस्तो चाहिँ आउनुभयो, गाउनु भएको थियो। जस्तो प्रेमध्वज प्रधानले मिठा मिठा गीत गाएका थिए। यो चाहिँ के हो भने पूर्ण भूतकालका वाक्य र यससँग सम्बन्धित क्रियापदहरू रहेका छन्। त्यसै गरी अपूर्ण भूतकाल, यसको अपूर्ण भूतकालको चाहिँ पक्षका क्रियापदहरू निर्माण गर्दा धातुको पछाडि तै दै प्रत्यय लागेर थी प्लस ए का रूपहरू ए, यो, ई, यौ, यौँ, इस, ए, इन्, नु भयो जस्ता चाहिँ प्रत्ययहरू, रूपायक प्रत्ययहरू जोडिन्छन्। र जस्तै विद्यार्थी भाइ बहिनीहरू गर्दै थिए, गर्दै थियौँ, गर्दै थियो, गर्दै थिई, भन्दै थिई, भन्दै थियो, नाच्दै थिइन्, नाच्दै हुनुहुन्थ्यो जस्ता चाहिँ प्रत्ययहरू, यो क्रियापदहरू अपूर्ण भूतकालमा रहेका हुन्छन्, बनाउन सकिन्छ। त्यसै गरी अज्ञात भूतकाल, मैले अघि नै पनि विद्यार्थी भाइ बहिनीहरूलाई भने अज्ञात भूतकाल भनेको भूतकालमा काम सम्पन्न भयो
थाहै नपाई काम सम्पन्न भयो, त्यसको परिणाम चाहिँ पछि थाहा भयो भने त्यो अज्ञात पक्ष हुन्छ। धातुको पछाडि ए र इ अनि छ, छु, छन्, छे, छस, छिन, छौ, छौं जस्ता प्रत्ययहरू लागेका हुन्छन्। जस्तो म त भुसुक्कै निधाएछु, हैन, निधाएछु, खाएछु, गएछ, भएछ, गरेछन्, मरेछन्, भागेछन् जस्ता चाहिँ क्रियापदहरू अज्ञात भूतकालीन क्रियापद हुन्, अज्ञात भूतकालका क्रियापद हुन्। भाइ मामा घर गएछ, हैन, बुबा काठमाडौँ जानुभएछ, हरिश प्रथम भएछ, हाम्रो विद्यालयका खेलाडीहरूले नगर स्तरीय खेलकुद जितेछन्, भलिबल जितेछन्, प्रथम स्थान हासिल गरेछन्। यो सबै अज्ञात भूतकालसँग सम्बन्धित क्रियापद र वाक्यका दलिल हुन्, उदाहरणहरू हुन्। त्यस्तै अभ्यस्त भूतकालको क्रियापद कसरी बनाउने? विद्यार्थी भाइ बहिनीहरू, अभ्यस्त भूतकालको क्रियापद बनाउँदा धातुको पछिल्तिर थियो, थे, थ्यौ, थी, थ्यौ, थिन, थी, थिस जस्ता चाहिँ क्रियापदहरू प्रयोग हुन्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरू, रश्मिता गीत गाउँथे, मिठो गीत गाउँथे, हैन, उनीहरू धेरै नाच्थे, हामी दिनौं गृह कार्य गर्थ्यौं, दिनौं क्यारम बोर्ड खेल्थ्यौं, फुटबल खेल्थ्यौं, पलाञ्चोक मन्दिर जान्थ्यौं, म बिहान बिहान सधैँ पूजा गर्थेँ, बहिनी खुब रुन्थे, हर्के खुब रक्सी पिउँथ्यो। यहाँ प्रयोग भएका क्रियापदहरूले अभ्यस्त भूतकाललाई बताएका छन्, अभ्यस्त भूतकालको क्रियापद हुन्। अब यसै गरी हामी भविष्यकालका विभिन्न पक्षको क्रियापद कसरी निर्माण गर्ने भन्ने विषयमा छलफल गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, सामान्य भविष्यकालको क्रियापद निर्माण गर्दा धातुको पछाडि ने छ, ने छु, ने र अनि छका रूपहरू लगाइने गरिन्छ। जस्तै हुनेछ, गर्नेछौं, खानेछौं, गर्नेछस्, जानेछौं, जानेछौ, हामी पोखरा जानेछौं, हामी उत्तीर्ण हुनेछौं, हामी खेल जित्नेछौं। यी सामान्य भविष्यकालका वाक्य र क्रियापदका नमुनाहरू हुन्। त्यसै गरी पूर्ण भविष्यकालमा क्रियापद निर्माण गर्दा, पूर्ण भविष्यकालीन क्रियापद बनाउँदाखेरि धातुको पछिल्तिर एको एका प्रत्यय लगाएर हुने र छका रूपहरू जोडिन्छन्। धातुको पछिल्तिर एको एका प्रत्यय लगाउने, त्यसपछि छका, हुने र छका रूपहरू जोड्ने गरिन्छ। जस्तै उदाहरणका लागि गरेको हुनेछु, गाएकी हुनेछिन्, भएको हुनेछ, गएका हुनेछौ, गरेका हुनेछन्। यी क्रियापदहरू चाहिँ पूर्ण भविष्यकालका क्रियापदहरू हुन्। जस्तै भाइ पोखरा गएको हुनेछ, बहिनीले प्रथम स्थान हासिल गरेकी हुनेछिन्, उसले गीत गाएको हुनेछ, उहाँहरू आउनु भएको हुनेछ, हामीले परीक्षा दिएका हुनेछौं। यो पूर्ण भविष्यकालको क्रियापद र वाक्यका नमुनाहरू हुन्। यसै गरी अपूर्ण भविष्यकाल, अपूर्ण भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरू कार्य निरन्तर चलिरहेको, पूरा नभएको भन्ने अवस्था हामीले बुझेका छौं र यहाँहरूले बुझ्नु भएको छ। जस्तै अब यसको क्रियापद निर्माण कसरी गर्ने त भने धातुमा तैदै प्रत्यय लगाएर हुने र छका रूपहरू जोड्ने हो, हुने छका रूपहरू जोडेर जाने हो। जस्तै उदाहरणका लागि गर्दै हुनेछिन्, गाउँदै हुनेछ, खेल्दै हुनेछन्, जाँदै हुनेछौं, दिँदै हुनेछौं, दिँदै हुनेछिन्, गाउँदै हुनेछस्। यी चाहिँ अपूर्ण भविष्यकालका क्रियापदहरू हुन्। उदाहरणका लागि हामी पोखरा जाँदै हुनेछौं, दशैं विशेष कार्यक्रम धुमधामसँग मनाउँदै हुनेछौं, हामी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा दिँदै हुनेछौं, ऊ गाउँदै हुनेछिन्, उनी गाउँदै हुनेछौ, उनी गाउँदै हुनेछिन्, तिमी गाउँदै हुनेछौ, तिमी खेल्दै हुनेछौ आदि चाहिँ अपूर्ण भविष्यकालका क्रियापद र नमुना वाक्यहरू। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो सिकाइ सहजीकरण क्रियाकलाप अन्तर्गत
कालको परिचय, पक्षको परिचय, काल र पक्षका क्रियापद र वाक्यका उदाहरणसहित परिचय र विभिन्न कालका विभिन्न पक्षहरूका क्रियापदहरू कसरी निर्माण गर्ने भन्ने कुरा छलफल गर्यौं र यस सामग्री मार्फत सहजीकरण गरियो। विद्यार्थी भाइ बहिनीहरूमा कुनै किसिमको अस्पष्टता भएमा विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्नुहोला र यहाँहरूलाई आफ्नो गुरुले सिफारिस गरेको व्याकरणसँगमा चाहिँ गएर त्यसमा काल भाव पक्षसँग सम्बन्धित अभ्यासहरू गर्नुहोला र कुनै समस्या भएमा मेसेन्जर मार्फत अथवा चाहिँ कमेन्टमा हैन मेसेज मार्फत चाहिँ आफ्नो समस्या राखेर स्पष्ट बन्नुहोला। अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। अभ्यास गर्नु भएन भने यो क्रमशः सुन्दैमा हुने कुरा होइन। अभ्यासले नै परिपक्व बनाउँछ, सफल बनाउँछ सिकाइलाई। यो सामग्रीको निर्माण त्यसैले मैले विद्यार्थी भाइ बहिनीहरूलाई व्याकरण माध्यमिक तहको नेपाली व्याकरण र रचना जुनसुकै किताबबाट पनि काल भाव पक्षसँग सम्बन्धित अभ्यासहरू गर्नको लागि अनुरोध गरे र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर यो सामग्री निर्माण गरिएको हुनाले आफूले हेर्ने मात्रै होइन, यसलाई चाहिँ अरू साथी विद्यार्थी साथीहरू समक्ष पुर्याउनको निम्ति शेयर गर्न, लाइक गर्न, सब्स्क्राइब गर्न म अनुरोध गर्न चाहन्छु र नेपाली विषयका विद्वान गुरुवर्गले यो सामग्रीको चाहिँ सुनेर, यो भिडियो हेरेर यहाँ देखिएका कमी कमजोरीहरू हटाउनको निम्ति महत्त्वपूर्ण सुझाव पेश गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु र यति यो अपेक्षा सहित यो सामग्री युट्युबमा गएर नेपाली इलर्न च्यानल मार्फत चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी मेरो व्यक्तिगत फेसबुक वाल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। म कार्यरत रहेको विद्यालय आजाद माध्यमिक विद्यालय पाँचखाल 12 को फेसबुक पेजमा पनि प्राप्त गर्न सक्नुहुनेछ भन्ने पाँचखाल नगरपालिकाको फेसबुक पेज मार्फत पनि चाहिँ यहाँहरूले त्यो पाँचखाल अनलाइन एजुकेसन ग्रुप भन्ने छ त्यस मार्फत पनि प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरू जहाँ रहनुहुन्छ सुस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र यहाँहरूको आजको दिन सुखद रहोस् भन्दै हार्दिक शुभकामना सहित धन्यवाद, नमस्कार, बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।